नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमण विरुद्ध खोप अभियान सुरु। सबै नेपालीलाई निशुल्क लगाउने प्रधानमन्त्री ओलीको उद्घोष। उपाध्यक्ष गौतमद्वारा नेकपा एकता अभियान घोषणा। सत्तामाथि पकड राख्ने योजना, रणनीति सुखद नहुने विश्लेषण। सरकार विरुद्ध एक्लै सङ्घर्षमा प्रमुख प्रतिपक्ष कांग्रेस। आन्दोलनको बहानामा चुनाव मार्फत सरकारको नेतृत्व गर्ने आश। सरकारले गर्यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज। अवैध वन फडानी रोकिने विश्वास। र एपीएफ प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटको फाइनल प्रवेश। पुलिस क्लब 30 रनले पराजित। अब समाचार विस्तारमा। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 विरुद्ध नेपालमा पनि खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटारबाट भर्चुअल विधिबाट खोप अभियान सुरु गर्नुभएको हो। एक रिपोर्ट। नेपालमा पनि कोरोना संक्रमण विरुद्ध खोप लगाउन सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान कोरोना विरुद्धको खोप अभियान सुरु भएको घोषणा गरेका हुन्। ओलीले नेपालमा कोही पनि खोपबाट वञ्चित नहुने बताए। उनले अनुदानमा वा किनेरै भए पनि सबै नागरिकलाई निशुल्क खोप लगाउने आश्वासन दिए कि हामी कुनै पनि हिसाबले नेपाली जनताको जीवन रक्षाका लागि कोभिड-19 विरुद्धको यो खोप सबैमा यथाशीघ्र निशुल्क उपलब्ध गराउनेछौँ र यो अभियान निशुल्क खोप उपलब्ध गराउने र नेपाली जनताको जीवनको रक्षा गर्ने अभियानको एउटा धेरै महत्त्वपूर्ण अङ्ग हो। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले 10 दिनभित्र लक्षित व्यक्तिहरूले खोप पाउने दावी गरे। उनले निर्धक्क भएर अभियानमा सरिक हुन आग्रह गरे। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। कोभिसिल्ड खोपको साइड इफेक्ट अन्य खोपको तुलनामा निकै कम रहेको वैज्ञानिक तथ्यहरू प्राप्त भएका छन्। तसर्थ सबैले पूर्ण सुरक्षाको अनुभूति गर्दै खोप लगाउन अनुरोध गर्न चाहन्छु। नेपालमा सुरु गरिएको कोरोना विरुद्धको खोपका केही साइड इफेक्ट देख्न सक्ने चिकित्सक बताउँछन्। साइड इफेक्ट देखिँदैमा आतिनो नपर्ने उनीहरूको भनाइ छ। अब हामी चाहिँ साइन्समा विश्वास गर्ने हो। अब अहिलेसम्म भएको अध्ययनबाट यो भ्याक्सिन लगाइसकेपछि 70% व्यक्तिमा यसको इफिकेसी भन्छ, यसले सुरक्षा प्रदान गर्छ। तर एउटा कुरा के भन्नुपर्छ भने यो रेबिजको भ्याक्सिन जस्तो 100% होइन, 70% हो नि, अरू बाँकी 30% त छ। त्यसको लागि हामीले अरू खालको अहिले जुन मास्क लगाउने गरेका छौँ, डिस्टेन्सिङ कुरा गरेका छौँ, सरसफाइको, त्यो चाहिँ छोड्नु हुँदैन। भारत सरकारको अनुदानमा एक साता अघि ल्याएको 10 लाख मात्र खोपबाट सरकारले अभियान सुरु गरेको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। विभिन्न आशंकाका बीच रहिरहेका बेला चिकित्सकहरू खोप लगाउन डराउनु नपर्ने बताउँछन्। एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्धको खोप नेपालमा पनि आजदेखि लगाउन सुरु गरिएको छ। काठमाडौँको टेकोस्थित शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालका निर्देशक डाक्टर सागरराज राज भण्डारीले नेपालमा कोरोना संक्रमण विरुद्ध खोप अभियान सुरु भएसँगै पहिलो मात्रा लगाएका हुन्। खोप लगाएसँगै उनले आफूलाई केही पनि असर नदेखिएको भन्दै निश्चित भएर खोप लगाउन सर्वसाधारणलाई आग्रह गरे। अब यो अहिलेसम्म यहाँले देखिसक्नुभयो, झन्डै आधा घन्टामा मलाई केही महसुस भएको छैन। यो एउटा सामान्य दुखेको पनि छैन, केही पनि महसुस भएको छैन। र अहिलेसम्म जति पनि भ्याक्सिनहरू डेभलप भएको छ, भ्याक्सिनहरूमध्ये द मोस्ट सेफेस्ट यसलाई चाहिँ यो जुन भ्याक्सिनलाई चाहिँ मानिएको छ, त्यही भएर चाहिँ
यसमा कुनै त्यस्ता गम्भीर प्रकारका लक्षणहरू देखिँदैनन्। त्यसकारण ढुक्क भएर लाउन म अनुरोध गर्न चाहन्छु। त्यस्तै दोस्रो खोप लगाएका डाक्टर अनुप वास्तोलाले अब कोरोना विरुद्धको लडाईँमा नयाँ युग सुरु भएको प्रतिक्रिया दिए। र अहिलेको यो महामारीमा कोरोनासँग लड्नको लागि जुन किसिमको यो भ्याक्सिन नेपाल सरकारले मित्र राष्ट्र भारतको सहयोगबाट लिएर आएर सर्वप्रथम स्वास्थ्य कर्मीहरूलाई फ्रन्टलाइनरहरूलाई हामी 1 वर्षदेखि म कोरोनाको उपचारमा खटिरहेको छु। यो नयाँ एक किसिमको युग सुरु भएको जस्तो लाग्छ कोरोनाको लडाइँसँग। र अब आउने दिनहरूमा बिस्तारै आम सर्वसाधारणहरूको लागि पनि यो खोपको व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर रुना झाले पनि खोप लगाउन डराउनु नपर्ने बताइन्। फ्रन्टलाइन स्वास्थ्य कर्मीलाई दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो, तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुन सक्थ्यो। तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ। र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाई कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। चिकित्सकहरूले कसैलाई यो खोप लगाएपछि टाउको दुख्ने, वाकवाकी लाग्ने जस्ता असर देखिन सक्ने बताउँछन्। यस्तै सुत्केरी, गर्भवती र ज्वरो आएका व्यक्तिलाई खोप नलगाउन उनीहरूले सुझाव दिएका छन्। 18 वर्ष नपुगेकाले यो खोप लगाउन नहुने बताइएको छ। विश्वका विभिन्न देशमा कोभिड विरुद्धको खोप विभिन्न उच्च पदमा रहेका व्यक्तिले लगाउन सुरु गरे तापनि नेपालमा भने चिकित्सकहरूले खोप लगाएर अभियान सुरु गरेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा इलामाया ठटाल, काठमाडौँ। कोरोना संक्रमणले नेपालमा थप 3 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2020 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 283 जनामा संक्रमण पुष्टि भएको छ। 4382 जनाको PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 145 जना रहेका छन्। काठमाडौँका 122, ललितपुरका 14 र भक्तपुरका 9 जनामा संक्रमण पुष्टि भएको हो। आज 246 जना संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा 283 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 9, ललितपुरमा 14 र काठमाडौँमा 122 गरी जम्मा 145 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 122 जना क्वारेन्टिनमा रहनुभएको छ। यस्तै देशभर 3246 संक्रमित आइसोलेसनमा रहेका छन्। आइसियुमा 139 र भेन्टिलेटरमा 23 जना उपचाररत छन्। यस्तै क्वारेन्टाइनमा 122 जना छन्। अब बाँकी समाचार। काङ्ग्रेसले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम सच्याउन माग राख्दै थप 3 दिनको विरोध कार्यक्रम घोषणा गरेको छ। मोर्चाको नेतृत्वमा र शक्ति समीकरणमा निर्णायक मानिएको काङ्ग्रेस एक्लै सडक सङ्घर्षमा छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि प्रमुख प्रतिपक्षी दल कांग्रेसले भोलिपल्टै नेकपा दाहाल नेपाल पक्ष र जनता समाजवादी पार्टीसँग छलफल गरेको थियो। नेताहरूले पनि प्रधानमन्त्रीको कदम विरुद्ध संयुक्त मोर्चा बनाएर त्यसको नेतृत्व कांग्रेसले गर्न सक्ने बताएका थिए। तर सभापति शेरबहादुर देउबा नै आन्दोलनको विपक्षमा उभिएपछि कांग्रेस करिब 1.5 महिनासम्म अनिर्णयको बन्दी बन्न पुग्यो। पुस 6 गते सुरु भएको केन्द्रीय समिति बैठक संसद पुनः स्थापनाको पक्षमा उभिने कि चुनावमा होमिने भन्ने विषयमा सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बीच सहमति हुन नसक्दा हालसम्म प्रभावित बनेको छ। तर मंगलबारको केन्द्रीय समिति बैठकले सभापति देउबाको आनाकानीकै बीच पुनः स्थापनाको पक्षमा उभिने निर्णयसहित आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। माघ 19 गते, माघ 24 गते र माघ 30 गते, 19, 24 र 30 गते नेपाली कांग्रेस पार्टीको जिल्ला कार्य समितिहरूले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन र सभाको आयोजना गर्नेछन्। र नेपाली कांग्रेस पार्टीको आजको बैठकले अघिल्लो बैठकको निर्णयलाई स्मृति गर्दै फेरि यो पनि निर्णय गरेको छ कि यो केन्द्रबाट प्रस्तावित कार्यक्रमहरू बाहेक अन्य कार्यक्रमहरू पनि आवश्यक समन्वयका साथ पार्टीका जिल्ला कार्य समितिहरूले र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूले आयोजना गर्न सक्नेछन्। नेपाली कांग्रेसले मोर्चाकै नेतृत्व गरेर प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा जाने सबैको आकलन थियो। तर संविधानमै नभएको अधिकार प्रयोग गरी जनताले 3 वर्ष अघि दिएको 2/3 बहुमतलाई लत्याएर प्रधानमन्त्री ओलीले संसद निमोर्दा त्यही संसदको प्रमुख प्रतिपक्ष भने नेकपा फुट्ला र सत्तामा जान पाइएला भन्ने स्वार्थकै कारण ढुलमुले बनेको छ।
काङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन त गर्दै आएको छ, तर न कार्यक्रम प्रभावकारी बनेको छ न जनलहर नै देखिएको छ। यस्तो बेला मोर्चाकै नेतृत्वमा हुनुपर्ने काङ्ग्रेस एक्लै अघि बढेको छ। यसले काङ्ग्रेसलाई विरोधको प्रभावकारिता भन्दा सत्तामा पुग्ने हतारो भएको देखाउँछ। आफ्नै विरोध कार्यक्रमहरूका साथ अगाडि बढ्ने निर्णय गर्यौँ, काङ्ग्रेसले त्यो नीति लियो र हामी त्यही नीति अनुसार अगाडि हिँडेका छौँ। अब एजेन्डामा विषयमा को पार्टीसँग हाम्रा कुरा मिल्लान् त्यो आफ्नो ठाउँमा छँदैछ, तर हामी कसैसँग पनि संयुक्त आन्दोलन गरेर जाने पक्षमा आजसम्म छैनौँ। आजसम्म काङ्ग्रेसले त्यो निर्णय गरेको छैन। काङ्ग्रेसले भोलि त्यो निर्णय गर्यो भने भोलिको कुरा भयो, तर आजसम्म काङ्ग्रेस संयुक्त आन्दोलनमा जाने पक्षमा छैन। त्यसकारण हामीले आफ्नो कार्यक्रम, विरोधको कार्यक्रम आफै गरिराखेका छौँ र काङ्ग्रेसले निरन्तर रूपले आफै गर्छ। विश्लेषकहरू भने काङ्ग्रेसले प्रतिनिधि सभा पुनः स्थापना नै नचाहेको विश्लेषण गर्छन्। लोकको आँखामा छारो हाल्ने देखावटी आन्दोलन गरिरहेको उनीहरूको बुझाइ छ। संसद पुनर्स्थापना गरौँ भन्ने त्यो इन्टरनल फोर्स, इन्टरनल चाहना नेपाली काङ्ग्रेसको शेरबहादेव त्यो समूहमा छैन, किनभने यसलाई यो स्ट्राटेजीबाटै बुझिन्छ। किन यसलाई ब्रेक गरेर गाउँमा जाने, चुनावको प्रिपरेसन भयो, विरोध पनि गरियो, दुईटै कुरा जे हुन्छ त्यसमा। त्यस कारण यो के छ भने यो सबै फ्याक्टर्सहरू चाहिँ त्यस किसिमले मिलेर कसरी यसलाई चाहिँ एक्जिट गर्ने भन्ने कुरामा लागेको छन्। जस्तो त्यसमा इन्टरनल एक्सटर्नल फोर्सेसहरू पनि छन्, कुन शक्तिहरूमा छन्। अब यसमा भोलि गएर चाइना र इन्डिया एकै ठाउँमा आउन सक्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा यसअघिदेखि नै प्रतिनिधि सभा विघटनका विरुद्ध लाग्ने पक्षमा छैनन्। उनले सकेसम्म प्रदर्शन नै नगर्ने मनसाय बनाएका छन्, तर रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहको दबावका कारण उनी सडकमा जान बाध्य बनेका हुन्। तर आन्दोलनप्रति काङ्ग्रेसको तदारुकता नदेखिँदा प्रभावकारिता त घटेकै छ। पार्टीको 14औं महाधिवेशन समेत अन्यलग्रस्त बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विकी थापा, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपा दुई चिरामा विभाजित भएको छ। पार्टीभित्र अन्तरसङ्घर्ष चर्किएका बेला दाहाल नेपाल पक्षमा उभिएर प्रधानमन्त्री विरुद्ध लागि परेका उपाध्यक्ष वामदेव गौतम विभाजनपछि कतै देखिनु भएन। आज पार्टी एकता अभियानको घोषणा गरेका उहाँप्रति विभिन्न शङ्का भने कायमै छन्। एक रिपोर्ट। सत्तारूढ दल नेकपा प्रतिनिधि सभा विघटनपछि दुई चिरामा विभाजन भए पनि पार्टीभित्रको अन्तरसङ्घर्ष गत वैशाखदेखि नै चर्किएको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको आरोप प्रत्यारोपको खाडलमा भासिएपछि परिणाम स्वरूप नेकपा विभाजित भएको हो। तर प्रतिनिधि सभाको विघटन हुनु अघिसम्म दाहाल नेपाल पक्षमा मोनिटरको काम गर्दै आएका उपाध्यक्ष वामदेव गौतम विभाजनपछि कुनै कित्तामा लागेनन्। बरु आफू पार्टीको तेस्रो कित्ता रहेको र आफ्नो कित्ताले पार्टी एकताको काम गर्ने बताए। त्यही लक्ष्यका साथ गौतम समूहले बुधबार राष्ट्रिय एकता अभियानको घोषणा गरेको छ। 6 महिनाभित्र एकता अभियान देशभर चलाएर काठमाडौँले थ्याक्नै नसक्ने शक्ति निर्माण गर्ने गौतमको उद्घोष छ। पार्टी फुटाएर हाँसिरहनु भएको छ, गाली गलौजमा यो सबै न सुन्न सकिन्छ न देख्न सकिन्छ। सुन्न सक्ने अवस्था छैन, देख्न सक्ने अवस्था छैन। चिया पनि खान नसक्ने गरी अभिव्यक्ति एउटा आइरहेको छ। सँगै बसेर नमस्कार गर्न पनि नसक्ने अवस्था सिर्जना भएको छ। हामीले समाजवाद भनेर भनेको त एउटा संस्कृतिको नाम हो। आफूलाई अविश्वासको प्रस्ताव आउने थाहा पाउँदा पनि प्रधानमन्त्री ओलीले राजीनामा दिएर पार्टी फुट्नबाट जोगाउन नसकेको प्रति गौतमले आक्रोश प्रकट गरे। सँगै बसेर चिया पनि खान नसक्ने गरी नेताहरू एकअर्का विरुद्ध गाली गलौजमा उत्रिएकोमा उनी चिन्तित छन्। पार्टी फुटाएर हाँसिरहनु भएको छ, गाली गलौजमा यो सबै न सुन्न सकिन्छ न देख्न सकिन्छ। सुन्न सक्ने अवस्था छैन, देख्न सक्ने अवस्था छैन। चिया पनि खान नसक्ने गरी अभिव्यक्ति एउटा आइरहेको छ। सँगै बसेर नमस्कार गर्न पनि नसक्ने अवस्था सिर्जना भएको छ। हामीले समाजवाद भनेर भनेको त एउटा संस्कृतिको नाम हो। नेकपा उपाध्यक्ष गौतमको एकता अभियानले दुवै पक्षसँग मित्रता कायम राख्नेदेखि अवसर पाए सरकार सञ्चालनसम्मको अवधारणा लिएको छ। प्रतिनिधि सभा पुनः स्थापना भएमा वा निर्वाचन भएमा दुवै अवस्थामा भिन्न भिन्न केन्द्र अन्तर्गत पार्टी सञ्चालन र कार्यगत एकताको आधारमा निर्वाचनमा सामेल हुने, सरकार सञ्चालन गर्ने अवसर प्राप्त भएमा संयुक्त सरकार सञ्चालन गर्ने उनीहरूको दाबी छ। कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर जानु पर्यो, हामीलाई तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो।
मलाई चाहिँ ठुलो समस्या पर्छ। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तब एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले अपोज गरेँ। गौतमले पार्टी एकताको घोषणा गर्दै गर्दा उनीप्रति शङ्का उपशङ्का पनि व्याप्त छन्। परिस्थिति अनुसार नेकपाका दुई समूहलाई मिलाएर सत्तामाथिको पकड कायमै राख्ने उनको रणनीति छ। तर गौतमको यो चलाखीपूर्ण रणनीति उनकै लागि सुखद नरहने विश्लेषकहरू बताउँछन्। एमाले र माले बन्दाखेरिको पीडा र फेरि जोडिँदाखेरिको अवस्थाहरू जुन हन्डर खानु हो त्यसलाई चाहिँ नजिरको रूपबाट लिनुभएको छ उहाँले होला। तर के छ भन्नुहुन्छ भने एकताको पछाडि लाग्नको लागि अपिल गर्नको लागि आफू त्यो हैसियतमा रहेको हुनुपर्छ। हिजोका इतिहासदेखि लिएर गएर तपाईँको राजनैतिक अभ्यासहरूदेखि लिएर गएर यी सबै चिजहरू जानुपर्ने हुन्छ। त्यो चिज वामदेवजीमा मैले देख्दिनँ सक्दिनँ। गौतमले घोषणा गरेको एकता अभियानमा 651 सदस्य छन्। अभियानमा पूर्व मन्त्री हरि पराजुली, माया गेवाली, तुलसा थापा र हिरालाल महर्जन सहितको 175 सदस्यीय कार्य सम्पादन समिति रहने भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका 4 पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ताहरू लोचन भट्टराई र धनजित बस्नेतले आज छुट्टा छुट्टै निवेदन दर्ता गराएका हुन्। उनीहरूले निवेदनमा अदालतमा विचाराधीन विषयमा प्रतिक्रिया दिएर 4 पूर्व प्रधान न्यायाधीशले अदालतको अवहेलना गरेको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीश मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पुस 24 गते प्रधानमन्त्री संविधानको गलत व्याख्या गरी प्रतिनिधि सभा विघटन गरेको भन्दै विज्ञप्ति जारी गरेका थिए। यसअघि मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध समेत सर्वोच्चमा अवहेलना दर्ता भएको थियो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको बताउनु भएको हो। उहाँले वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठदाउरा प्रचलित कानुन बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री, वितरण तथा ओसार पसार खुल्ला गर्ने तयारी गरेको बताउनु भयो। जसरी विगतमा वैज्ञानिक वनको नाममा जहाँ तपाईँको 80वटा प्लट बनाएर वैज्ञानिक वनको नाममा जसरी रुखहरू कटान हुन्थ्यो, त्यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जेठ 15 गते उहाँकै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वनमा भएका काठहरू सबै रोक्ने भनेर उहाँले क्याबिनेटबाट निर्णय पनि भएको थियो। र अहिले मात्रै अस्ति मात्रै हामीले क्याबिनेटमा प्रस्ताव लाग्दाखेरि यो वैज्ञानिक वन खारिज गर्ने भनेर जुन प्रस्ताव लगेको थियो त्यो चाहिँ पारित पनि भएको छ। त्यसलाई छिटै हामी कहाँ त्यो राजपत्राङ्कमा पनि त्यो प्रकाशित हुनेछ। मन्त्री आलेले वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि काठदाउरा कटान, बिक्री, वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत अनुगमन गर्ने बताउनु भयो। प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाइ अनियमितता भएको पाइए संलग्नलाई कानुन अनुरूप कारबाही गर्ने उहाँको भनाइ छ। कोरोना महामारीका बेला अग्रपङ्क्तिमा रहेर काम गरेका 30 नर्सलाई काठमाडौँमा आज सम्मान गरिएको छ। काठमाडौँको बाफल स्थित एटी हस्पिटलमा आयोजित कार्यक्रममा रोटरी क्लब अफ काठमाडौँले विभिन्न अस्पतालमा कार्यरत नर्सलाई सम्मान गरेको हो।
कोभिड फ्रन्टलाइनर्सको रूपमा चाहिँ हाम्रो नर्सेसहरूले जुन योगदान पुर्याउनु भएको छ सायद नै उहाँहरूले जतिको योगदान अरू कसैले पुर्याउनु भएको छैन। यही कुराको रिकग्निजनको लागि चाहिँ हामीले आज यो प्रोग्राम आयोजना गरेका छौँ। सरकारले पहिलोचोटि बुधबारदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको छ। त्यसमा अग्रपंक्ति स्वास्थ्यकर्मी प्राथमिकतामा परेका छन्। अब पालो आर्थिक समाचारको। आज शेयर कारोबार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 18.76 अङ्कले बढेर 2441.76 अङ्कमा पुगेको छ। नेप्से परिसूचक बढे पनि क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने घटेको छ। आज कारोबार रकम भने 8 अर्ब भन्दा माथि पुगेको छ। दिनभर भएका 59,151 कारोबारबाट 208 कम्पनीका 1,52,89,259 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 8 अर्ब 62,38,770 रुपियाँ पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड नाघेको छ। कोभिड-19बाट संयुक्त राज्य अमेरिका अति प्रभावित देशको सूचीमा परेको छ। अमेरिकामा 2 करोड 50 लाख व्यक्ति कोरोना भाइरस संक्रमित भएका छन्। यस भाइरसको संक्रमणका कारण अमेरिकामा 4,20,000 व्यक्तिको ज्यान गइसकेको छ। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 21 लाख भन्दा बढी व्यक्तिको ज्यान गएको छ। 7 करोड 29 लाख भन्दा बढी व्यक्ति कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। अब पालो खेल समाचारको। विभागीय टिम एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ। बिहिबार हुने दोस्रो सेमिफाइनलमा बागमती र आर्मी भिड्दैछन्। एपीएफले दिएको 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिस 49 ओभर 2 बलमा अल आउट हुँदै 173 रनमा समेटियो। पुलिसका लागि पवन सर्फासले सर्वाधिक 40 रन बनाए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण विरुद्ध खोप अभियान सुरु। सबै नेपालीलाई निशुल्क लगाउने प्रधानमन्त्री ओलीको उद्घोष। उपाध्यक्ष गौतमद्वारा नेकपा एकता अभियान घोषणा। सत्तामाथि पकड राख्ने योजना। रणनीति सुखद नहुने विश्लेषण। सरकार विरुद्ध एक्लै सङ्घर्षमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस। आन्दोलनको बहानामा चुनाव मार्फत सरकारको नेतृत्व गर्ने आश। सरकारले गर्यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज। अवैध वन फडानी रोकिने विश्वास। र एपीएफ प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटको फाइनलमा प्रवेश। पुलिस क्लब 30 रनले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।